ओखलढुङ्गाको प्रशासनिक नेतृत्व अहिले फाल्गुनन्द गाउँपालिका पाँच थरका दिल कुमार तामाङको काँधमा छ। निजामती सेवामा 18 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ कुशल प्रशासकका रूपमा परिचित छन्। ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञसँग शम्भुको यो 43 अङ्कमा हामी प्रस्तुत गर्दैछौँ ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङसँगको कुराकानी। अब यो सेवाग्राहीको समस्या चाहिँ कुन भूमिकामा छु, कहाँ छु भन्ने हिसाबले भन्ने हो भने निजामती सेवामा त मेरो लामै अनुभव भयो, झन् 18 वर्ष प्लस निजामती सेवा विगत 18 वर्षदेखि निजामती सेवामा आबद्ध छु। अब अहिले जुन प्रमुख जिल्ला अधिकारीको भूमिका अब उसबाट सोधेन भने यो मेरो चाहिँ चौथो जिम्मेवारी हो प्रमुख जिल्ला अधिकारीको रूपमा। त्यसो हुनाले चाहिँ अब सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि उहाँहरूको सेवा उहाँहरूको समस्यालाई चाहिँ सहानुभूति र समानुभूतिपूर्वक मनन गर्ने, विश्लेषण गर्ने र चाहिँ मौजुदा नीति नियम कार्यविधिको परिधिभित्र रहेर विवेक पुर्याएर चाहिँ सेवा उपलब्ध गराउँदाखेरि उहाँहरूलाई न्याय परेको, उहाँहरूले चाहिँ एक किसिमको सेवा पाएर प्रसन्न भएको चाहिँ महसुस गरेका छु। अब त्यसमा चाहिँ जिल्ला प्रशासनको चाहिँ सार्वजनिक सेवा प्रवाहको रूपमा चाहिँ जिल्लामा जिल्ला प्रशासनको एउटा सेवा प्रवाहको एउटा बेन्च मार्क सेटअप गर्ने नै जस्तो लाग्छ मलाई। जिल्ला प्रशासनबाट दिने सेवालाई मात्र होइन, जिल्लाको अरू सार्वजनिक निकायले दिने सेवालाई समेत मार्गनिर्देश गर्ने, समन्वय गर्ने र एक किसिमको चाहिँ अनुगमन सुपरभिजन समेत गर्ने भएको हुनाले चाहिँ जिल्ला प्रशासनको सेवालाई प्रभावकारी बनाइयो भने अरू निकायहरूले पनि सेवालाई प्रभावकारी रूपमा जसरी ढङ्गले वितरण गर्ने भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि प्रमुख जिल्ला अधिकारीको रूपमा मेरो निर्वाह गरेका छु सार्वजनिक सेवालाई चाहिँ अलिकति प्रभावकारी गुणस्तरीय बनाउन र सेवाग्राही मैत्री बनाउनलाई प्रयास गरेको जस्तो लाग्छ। त्यसलाई मैले यसरी भनौँ, अब निजामती सेवा भनेको सार्वजनिक प्रशासनको नियो हो। अब सार्वजनिक प्रशासन भनेको समग्र राज्य प्रशासनको एउटा राजनीतिक प्रणालीको उपप्रणाली हो। त्यसो हुनाले समग्र राजनीतिक प्रणाली जे छ त्यसको उपप्रणालीमा बसेको रहेको चाहिँ सार्वजनिक प्रशासन र त्यो सार्वजनिक प्रशासनको नियोको रूपमा रहेको निजामती सेवामा हामी आबद्ध निजामती सेवकहरूले यो प्रणालीमा रहेका चाहिँ के समस्या चुनौतीहरू छन् ती सामना गर्नु अभ्यस्ती पर्छ। यो चाहिँ प्रणालीगत रूपमा रहेका केही चुनौतीहरू को सन्दर्भमा कतिपय प्रभाव होला, कतिपय दबाव होला, कतिपय प्रलोभनका विषयहरू होला, कतिपय चाहिँ हाम्रा क्षमताका कुराहरू होला, यी समग्र चाहिँ हाम्रो अवस्था जे छ त्योमा काम गर्ने हो। त्यसमा चाहिँ हामी अब चाहिँ कतिपय कुराहरू चाहिँ नीति विधिले चाहिँ र कार्यविधिले तोकेका विषयहरूमा चाहिँ परिधिभित्र रहेर गर्नुपर्ने कामहरू अलिकति प्रोएक्टिभली गऱ्यो भने, अलिक पूर्व सक्रियतापूर्वक गऱ्यो भने त्यस्ता चाहिँ प्रभावहरू कम आउने, कतिपय प्रभावहरूलाई चाहिँ आएका प्रभावहरूको बारेमा चाहिँ यथेष्ट रूपमा चाहिँ अध्ययन गरेर प्रमाणका आधारमा चाहिँ पुष्ट्याइदियो भने त्यस्ता प्रभावहरूलाई हामीले निश्चित गर्न सकिने, अनावश्यक प्रभावहरूलाई दबावहरूलाई निश्चित गर्न सकिने, यी सबै अनुभवहरू छन्, राम्रा छन्। कतिपय कुराहरू प्रभावहरू फेरि नकारात्मक रूपमा मात्रै लिन सकिन्न, कतिपय कुराहरू त्यो प्रभावहरूलाई चाहिँ हामीले अलिकति अलिकति पोजिटिभ युज गरेर अल्टिमेटली चाहिँ समग्र जनताको या चाहिँ जिल्लाको चाहिँ समग्र विकासमा या सेवा प्रभावकारितामा पनि उपयोग गर्न सकिन्छ कतिपय कुराहरू भन्ने, कतिपय चाहिँ नकारात्मक प्रवृत्तिका प्रभावहरूलाई चाहिँ हामीले चाहिँ अरू पुष्टाइका आधारमा, प्रमाणका आधारमा, कानुनका आधारमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ होइन भनेर चाहिँ त्यसलाई निश्चय गर्न, निष्प्रभावी बनाउन सकिन्छ। त्यही दुइटै ढङ्गको अनुभव छ मसँग। एकीकृत प्रणालीबाट हामी जसरी संहितामा सङ्घीय चाहिँ शासन अभ्यास गरिरहेका छौँ त्यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्जेसहरू भएको छ। अब चाहिँ सङ्घीय तह, प्रदेश तह र स्थानीय तहका सरकारहरू छन्, तिन तहका सरकारहरूको विभिन्न निकायहरूसँग चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा भन्नु भने चाहिँ यो समन्वय गर्नको लागि अलिकति बढी स्टेक होल्डरहरू आएको छ। त्यसो हुनाले समन्वयमा अलिकति केही कम्प्लेक्सिटीहरू छन् अनि कानुनका कुराहरू पनि कतिपय कुराहरू चाहिँ अधिकार जिम्मेवारीमा पनि कतिपय कुराहरू खारिज हुनु भएको हुनाले चाहिँ प्रदेशले पनि त्यही गरिरहेको, स्थानीय तहले पनि गरिरहेको, सङ्घीय निकायहरूले पनि त्यही काम गरिरहेको, ओभरल्यापिङहरू पनि देखिन्छ कतिपय जिम्मेवारी काम कर्तव्यको सन्दर्भमा। यी कुराहरूमा चाहिँ केही चाहिँ कम्प्लेक्सिटी हुँदाहुँदै पनि अब फेरि बहुनिकाय बहु चाहिँ तहको सरकारका निकायहरूसँग फेरि समन्वय गर्दाखेरि फेरि यसमा चाहिँ हामीले चाहिँ अलिकति समन्वय सिप देखाउने, समन्वय कला देखाउने, अलिकति बढी चाहिँ
हामी सक्रिय भएर लाग्यौँ भने फेरि नतिजाहरू दिन सकिने भन्ने यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। कतिपय कामहरू चाहिँ अब यो संहिताको त्यससँगै तलकै स्थानीय सरकार नै बढी जिम्मेवार भएर नागरिकको आधिकारिक समस्याहरू समाधान गर्ने नागरिकका आधिकारिक दैनन्दिनका विषयहरूलाई चाहिँ एड्रेस गर्ने स्थानीय तह भएको हुनाले सजिलो पनि भएको छ। यो तपाईँहरूको चाहिँ स्थानीय सरकारहरूले तपाईँहरूको जुनियर यो यो कुराहरूलाई चाहिँ नागरिकहरूको यो सवालहरूमा चाहिँ तपाईँहरू अलिकति जागरुक भएर लाग्नुपर्छ। नागरिकहरूको यी यस्ता सवालहरूलाई तपाईँहरूले एड्रेस गर्नुपर्छ भन्दाखेरि स्थानीय सरकारहरू चाहिँ चाहिँ सक्रियपूर्वक त्यस्ता कामहरूमा चाहिँ प्रतिबद्ध भएर लागेको पनि पाएका छौँ। त्यसमा उनीहरूले यस्ता समग्र अभ्यास चाहिँ अनुभवहरू चाहिँ राम्रा अलिकति चुनौतीपूर्ण र कतिपय चाहिँ सकारात्मक चाहिँ भए पनि पाएको छु मैले। मैले अघि पनि निवेदन गरेँ यहाँलाई दुइटै छ, अलिकति समन्वयमा केही जटिलताहरू थपिएका छन्। बहुनिकाय बहुतको सरकारका निकायहरू बिचको समन्वय अलिकति चाहिँ कतिपय कामहरू अधिकार र जिम्मेवारीमा कहिलेकाहीँ क्ल्यारिटी नभएको चाहिँ विभिन्न तहले प्रदेश लिएर स्थानीय तहले या सङ्घीय कतिपय निकायहरूले त्यही काम चाहिँ गरिरहेको त्यस्तो पनि आभास हुन्छ। त्यस्तै केही जटिलताहरू छन् भने सकारात्मक पक्ष भनेको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ जनताका नागरिकका दैनन्दिनका समस्याहरू कतिपय स्थानीय साना विकास केन्द्रका कामहरू सेवा प्रभावका कुराहरू चाहिँ स्थानीय सरकार जिम्मेवार भएर लागिँदाखेरि चाहिँ नागरिकहरूले सेवा पाइराखेको त्यसमा पनि केही चाहिँ हामीले चाहिँ यो स्थानीय सरकारहरूको जिम्मेवारी है यहाँहरू चाहिँ निर्वाचित पदाधिकारी हुनुहुन्छ यहाँहरू चाहिँ यो विषयमा लाग्दाखेरि चाहिँ अलिकति चाहिँ जनतालाई पनि लाभ हुन्छ यहाँहरूको पनि कार्य सम्पादन चाहिँ देखिन्छ भनेर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ अनुरोध गर्दाखेरि उहाँहरू पनि एकदमै प्रतिबद्ध भएर लागेकोले चाहिँ नागरिकको सेवालाई सहज पनि भएको अनुभव हुन्छ। त्यसै गरी प्रदेश सरकारको निकायहरू छ कतिपय स्रोत साधनको हिसाबले जिल्लामा चाहिँ प्रदेश मार्फत पनि ठुलो स्रोत साधनहरू उपलब्ध भएर पूर्वाधारका कामहरू अगाडि बढेको देखिन्छ। त्यसै हुनाले यी सबै सकारात्मक पनि छ, केही केही समन्वय जटिलताहरू पनि थपिएका छन्। यी दुइटै कोरबाट मैले चाहिँ अनुभव गरेको छु। त्यस्तो धेरै घटनाहरू छन् अब सम्बन्धित, अब खासमा मैले अलिकति यसलाई सदानीकरण गर्छु त मैले एउटा उदाहरण सोध्नु। वास्तवमा मैले अघि पनि सुरुमा भनेको थिएँ सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि उहाँहरूप्रतिको सहानुभूति र समानुभूति हामी सेवा प्रदायकमा हुनुपर्छ भन्न चाहन्छु। सहानुभूति र समानुभूति भयो भने चाहिँ समानुभूतिले चाहिँ आफू त्यो सेवाग्राही भएर के समस्याहरू फिल गर्नु सामना गर्नु पर्ला भनेर आफूले त्यो सेवाग्राहीको ठाउँमा राखेर आफूलाई हेरियो भने आफूले सेवा प्राप्त गर्नको लागि हुने जटिलताहरूलाई महसुस गर्न सकिन्छ र त्यो त्यस्ता जटिलताहरू नआउन् भनेर सहज गर्नुमा हामी तयार हुन्छौँ। त्यो दृष्टिकोणबाट काम गर्ने मेरो चाहिँ शैली हो। त्यसो हुनाले जुनसुकै सेवाग्राहीलाई पनि बेनिफिट अफ डाउट उहाँहरूलाई दिने हो, सेवाग्राहीलाई दिने हो। हामीले चाहिँ सबै कागजहरू यहाँ चाहिँ उनीहरूले पेस गरेका प्रमाण उनीहरूसँग नभएका कागजातहरू सबै चाहिँ अनि उनीहरू चाहिँ हामीलाई चाहिँ कतिपय सेवा प्रदायकहरूको चाहिँ उनीहरू चाहिँ हामी त्यो सेवा लिन आउँदाखेरि चाहिँ गलत प्रमाण लिएर झुटो विवरण लिएर आएका हुन् भनेर शङ्का गर्ने प्रवृत्ति छ। म चाहिँ त्यो शङ्का गर्ने भन्दा पनि बेनिफिट अफ डाउट उहाँहरूलाई दिनुपर्छ, चाहिँ उहाँहरूसँग भएका कागजातहरू उहाँहरूसँग नरहेका के छ भने त्यो चाहिँ अरू थप चाहिँ सपोर्टिङ प्रमाणहरू चाहिन्छ भने हामीले सहजीकरण गरेर पालिकाहरूसँग वडाहरूसँग समन्वय गरेर अरू निकायहरूसँग समन्वय गरेर जुटाउनुपर्छ र विधि पुर्याएर नीति विधि र प्रक्रिया पुर्याएर चाहिँ निर्णय गरेर उहाँको सेवा उहाँहरूलाई सेवा दिनुपर्छ भन्ने सोच राख्छु। त्यसो हुनाले चाहिँ तपाईँले भन्नु खोजेको धेरै उदाहरणहरू छन्। अब एउटा पर्टिकुलर उदाहरण भन्दा पनि मैले चाहिँ यो चौधौँ जिल्लाको रूपमा पहुँ जिल्ला अधिकारीको रूपमा चौधौँ जिल्लामा रहँदै गर्दाखेरि पहुँ जिल्ला अधिकारीकै भूमिका पनि विभिन्न सेवाहरू त्यसरी दिएका छौँ। धेरै मान्छेहरूको उदाहरणहरू त लामै होला, मैले यसलाई चाहिँ अलिकति सैद्धान्तिकरण गरेँ। अब म यहाँलाई त्यो बनी बनाऊ जवाफ चाहिँ दिन्न म यसको। यो चाहिँ अब त्यो अध्ययनको क्रममा एउटा वृत्ति पनि रोज्नुपर्छ, एउटा रोजगारीको माध्यम पनि आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ त्यो त्यो ढङ्गको मोटिभेसनबाट लोकसेवाको जाँच जियो पछाडि यो निजामती सेवा एउटा वृत्ति रोजियो। अब निजामती सेवामा प्रवेश गरिसके पछाडि चाहिँ सेवाको एसेन्स के हो, वास्तवमा यो सेवा के हो भनेर बुझ्दै गइयो। वास्तवमा त्यो पनि बनाऊ चाहिँ यसरी इन्सपायर भएको म चाहिँ नागरिकको ठुलो सेवा गर्ने म चाहिँ अभिलाषा थियो त्यो हिसाबले गएको भनेर म पनि बनाउँछ अरू थिएँ नि त। चाहिँ मेरो सेवा प्रवेश चाहिँ एउटा चाहिँ अध्ययनको क्रममा रहेको शैक्षिक चाहिँ अगाडि फड्को मार्दै गरेको सन्दर्भमा रोजगारीको विभिन्न विकल्पमा मध्ये एउटा जाँच दिउँ न त भनेर लोकसेवाको जाँच दिएर पास गरे पछाडि निजामती सेवा भएको मान्छे। तर सेवामा प्रवेश गरे पछाडि चाहिँ सेवाको फन्डामेन्टल नेचर के हो, यो सेवा चाहिँ राज्यले किन चाहिँ यो सेवा गठन गरेको छ, यसको उपाध्यायता के हो, यसको र नागरिकको बिचको सम्बन्ध के हो भनेर चाहिँ निम्न ढङ्गले बुझ्दै जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ यो चाहिँ राज्यको चाहिँ मैले अघि पनि भने मैले राज्यको राजनीतिक प्रणालीको उपप्रणालीको रूपमा रहेको सार्वजनिक प्रशासन सार्वजनिक प्रशासन ड्राइभ गर्ने नियोको रूपमा रहेको निजामती सेवा। त्यही हुनाले यो सेवाको चाहिँ
राज्यमा त्यो महत्त्व नागरिकसँग चाहिँ राज्यलाई सिधा नागरिकसँग जोडिने एउटा सम्बन्ध सेतु र समग्र चाहिँ नागरिकले चाहिँ सरकारको राज्यको मूल्याङ्कन गर्ने भनेको हाम्रो सेवा प्रवाह हाम्रो काम हाम्रो कार्यदक्षताले मूल्याङ्कन गर्ने यो हिसाबले बुझ्दाखेरि चाहिँ नागरिकलाई राज्यको तर्फबाट प्रदान गर्ने सेवा सुविधा यी लगायतको वास्तवमा चाहिँ जोड्ने चाहिँ माध्यम भएको हुनाले हामी चाहिँ एकदमै नागरिकप्रति जिम्मेवार जवाबदेही नागरिक मैत्री र नागरिकको चाहिँ नागरिकको नागरिकलाई बुझ्दाखेरि सेवा प्रभाव गर्दाखेरि चाहिँ एकदमै सहानुभूति र समानुभूतिपूर्वक सेवा प्रभाव गर्ने र एकदमै नागरिकको खुसीमा चाहिँ आफू खुसी हुन सक्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ मेरो चाहिँ अब यो एसेन्स बुझेर चाहिँ अहिलेसम्म सेवामा आबद्ध भएर यो वृत्तिलाई रोजेर अगाडि बढिरहेको छु। अब म यो विषयमा चाहिँ अब त्यति पछिको फरक फरक बेसी हुँदो होला। अब निजामती सेवा सभावैले चाहिँ योग्यता प्रणालीमा आधारित भएको र लोकसेवा आयोगको प्रत्येक प्रतिस्पर्धा मार्फत चाहिँ आफूलाई पारित गरेर चाहिँ मेरिटोक्रेसीको माध्यमबाट चाहिँ सेवा प्रवेश गर्ने भयो। अब अहिलेसम्म आउँदाखेरि चाहिँ म पनि चाहिँ साकी सर्कै पदमा सेवा प्रवेश गरेर यहाँसम्म आइपुगेको हुनाले विभिन्न जाँचहरूको अनुभव त रह्यो नि। र अब यसमा चाहिँ सैद्धान्तिक प्लस व्यवहारिक ज्ञानहरूको चाहिँ संयोजन त्यस पछाडि चाहिँ अब आफ्नो चाहिँ परीक्षाको हिसाबले प्रतिस्पर्धा बढाउने सन्दर्भमा चाहिँ चाहिँ बढीभन्दा बढी चाहिँ पाठ्यक्रममा आधारित भएर अनि दिएको पाठ्यक्रममा चाहिँ सैद्धान्तिक प्लस व्यवहारिक ज्ञानहरूको चाहिँ फ्युजन गराएर तयारी गर्ने अनि चाहिँ आफ्नो चाहिँ आफूमा रहेको कमी कमजोरीहरू खोट्याउँदै योजनाबद्ध ढङ्गले परीक्षाको तयारी गऱ्यो भने चाहिँ नतिजा सकारात्मक पाउने जस्तो लाग्छ मलाई मेरो अनुभवले होइन। अब कतिपय कुरा अध्ययनको क्रममा चाहिँ धेरै डेभिएट भएर बढी सैद्धान्तिक अध्ययन गर्ने हाम्रो ग्राउन्ड रियालिटीलाई बिर्सि दिने हाम्रो चाहिँ समय हाम्रो के छ त एक्जिस्टिङ अभ्यासहरू के छ त्यसका सीमाहरू के छ अनि त्यस कहाँ रहेर चाहिँ गऱ्यो भने व्यावहारिक रूपमा के रूपान्तरण गर्न सकिन्छ यी लगायतका कुराहरू चाहिँ मिहिन ढङ्गले नहेर्ने भन्ने एउटा सैद्धान्तिक मात्रै बाटोबाट गयो भने त्यो त्यसमा कमी होला। अनि अर्को चाहिँ व्यावहारिक मात्रै हेरेर फेरि चाहिँ केही व्यावहारिक कुराहरूलाई चाहिँ सकिन्छ यसका सुधारका बिन्दुहरू के हुन सक्छन् समकालीन दुनियाँमा के भइरहेको छ विश्व जगतमा अरू अरू समकालीन चाहिँ समयमा अन्य राष्ट्रहरूले चाहिँ के विधि सिद्धान्तहरू अङ्गीकार गरेर अगाडि फड्कुमारे यी लगाएको कुराहरू पनि बुझ्न यतिकै जरुरी छ भन्न चाहन्छु मैले। अब यसमा चाहिँ मिश्रित अवस्था छ। कतिपय चाहिँ निजाम सेवाको साग घटिरहेको हुनाले अलिकति युवा पुस्ताका अलिकति मान्छेहरू नआइरहेको भनेर भन्ने विश्लेषण पनि सुनिन्छ। तर फेरि लोकसेवाको चाहिँ प्रतिस्पर्धामा नतिजामा हेर्ने भने सबै अहिले चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डका साइन्स ब्याकग्राउन्डका अरू चाहिँ युनिभर्सिटीमा अब्बल साबित भएका विद्यार्थीहरू पनि प्रशासन अरू अरू चाहिँ सामान्य यो जनरल सेवामा राजस्व लेखातिर चाहिँ अलिकतिमा एन्ट्री भइराखेको पनि देखिन्छ तथ्याङ्कहरू हेर्दाखेरि। त्यसै हुनाले अब अनि फेरि लोकसेवाको चाहिँ प्रतिस्पर्धामा दरखास्त हाल्ने आवेदकहरूको सङ्ख्या पनि चाहिँ गुणात्मक ढङ्गले बढिरहेको देखिन्छ। त्यसै हुनाले युवाहरूमा एक किसिमको जागरण पनि छ त्यही राष्ट्र सेवा यो चाहिँ निजामती सेवा भनेको त्यही राष्ट्रको मुख्य सेवा हो यसमा रहेर सेवा गर्ने भनेर किसिमको धारणा पनि देखिन्छ। सँगै अब यसलाई कतिपय विशेषकहरूले युवाहरूको चाहिँ आकर्षण घट्दै गएको भनेर चाहिँ यसलाई चाहिँ हामीले हामी सेवामा प्रवेश गरेका सेवामा भएका मान्छेहरूले चाहिँ अलिकति यसको चाहिँ साग अभिवृद्धि गर्न निजामती सेवालाई चाहिँ वास्तवमै नागरिकको सेवाको रूपमा चाहिँ स्थापित गरेर नागरिकको मन जित्न यसको चाहिँ साग अभिवृद्धिमा लाग्नुपर्छ भनेर लेसन लिनुपर्छ होला जस्तो लाग्छ मलाई। अब अहिले भनिए जस्तो युवाहरूको आकर्षण नभएको चाहिँ तथ्याङ्कहरूले पुष्टि गर्यो भने किनभने लोकसेवाको चाहिँ आँकडा हेर्ने भने चाहिँ दिनमा दिन वर्षै पछि चाहिँ आवेदकहरूको सङ्ख्या चाहिँ एकदमै गुणात्मक ढङ्गले बढिरहेको देखिन्छ। अब सरुवा चाहिँ कर्मचारीहरूको विभिन्न भौगोलिक अनुभव चाहिँ विशेषज्ञता बढाउने एउटा विधि हो। जस्तै एउटा कर्मचारीले हिमाल पहाड तराई विभिन्न परिवेशका जिल्लाहरूको अनुभव लिँदै लिँदै खारिँदै जाने त्यो हिसाबले चाहिँ क्षमता चाहिँ विशेषज्ञता विकासको लागि जनजीवन नेपालको भूगोल रहनसहन संस्कृति बुझ्नको लागि एउटा ठुलो चाहिँ एउटा विधि हो। तर अब अहिले चाहिँ हाम्रो अभ्यास चाहिँ अलिकति सरुवामा अलिकति अस्थिरता अलिकति अस्थिर प्रकृतिको देखिन्छ पछिल्लो समयमा।
चाहिँ कतिपय विभागीय प्रमुखहरू आयोजना प्रमुखहरू फ्रिक्वेन्ट ट्रान्सफर भएर चाहिँ सर्टेन समय चाहिँ हामीले तोकेका एक वर्ष दुई वर्षको अवधिहरू पुरा गरिकन बिचबिच चाहिँ सडाउने यसले चाहिँ अलिकति चाहिँ स्थिरतामा चाहिँ समस्या ल्याएको कतिपय कुराहरू कारणै हुँदाहुँदै बिचैमा छोडेर अर्को चाहिँ आउने स्वर भएर आउने यदि त्यसको चाहिँ जिम्मेवारी जवाबदेहीता चाहिँ त्यो ढङ्गले वहन नगर्ने यो ढङ्गको चाहिँ केही समस्याहरू देखिन्छन्। अब यसलाई चाहिँ सच्याएर सत्निश्चित समय चाहिँ बिना कारण चाहिँ बिना औचित्य चाहिँ सरुवा नगर्ने निश्चित समयको लागि तोकेको अवधिभर चाहिँ काम गर्न दिने अब स्पष्ट आधारहरू छ कार्य सम्पादनमै चाहिँ हुन सकेन उत्कृष्ट हुन सकेन अन्य तमाम व्यक्तिगत समस्याहरू भए कर्मचारीका स्वास्थ्य लगायतका यस्ता भन्दा यस्तो अवस्थामा त सरुवा नगर्ने कुरा रहेन तर सामान्यतः चाहिँ तोकेको अवधिसम्म चाहिँ काम गर्न दिने बाताउनु भयो भने चाहिँ अरू प्रभावकारी हुन्छ भन्ने भन्न चाहन्छु म त। मैले मेरो जोड चाहिँ अझै पनि हामी निजामती सेवाहरू वास्तवमा अरू पनि छन् राजनीतिज्ञहरू सबै प्रणाली तर हामीले आफूले केन्द्रमा राखेर हेर्दाखेरि चाहिँ हामी अलिक बढ्दा ठुल्ठुला कुरा गर्ने ठुल्ठुला सुधारका कुरा गर्ने तर व्यवहार त व्यवहारमा चाहिँ अलिकति चाहिँ व्यावहारिक रूपमा डेलिभर गर्न नसक्ने नसकिरहेको हो कि अवस्था जस्तोबाट गुजिरहेका छौँ। त्यस हुनाले हामी चाहिँ अब एक्सन म्याटर भएर अलिकति काममै फोकस हुनुपर्छ हाम्रो कार्यदक्षता बढाउने हामी बढी जवाबदेही र जिम्मेवार भएर चाहिँ यो सेवालाई अलिक कति सशक्त बनाउने यो सेवालाई नै बढी चाहिँ बोझपूर्ण बनाउने नागरिकको विश्वास जित्नेतिर केन्द्रित हुनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सोचाइ छ हाम्रो निजामती सेवाको सन्दर्भमा।